ल आज हामी लिमिटिङ रिएजेन्टको एक्जाम्पल नम्बर 5 गरौँ। क्वेसनमा के भनेको छ भन्दाखेरि 20 ग्राम अफ मार्बल containing 90% calcium carbonate is allowed to react with 50 gram of concentrated acid containing 36.5% HCl by mass. Find the limiting reactant, number of mole of excess reagent left over unreacted, mass of salt in gram, volume of carbon dioxide liberated at NTP. NTP भनेको normal temperature and pressure भयो। अब यो क्वेसनमा 90% र 36.5% भनेको चाहिँ कन्सन्ट्रेसन अफ क्याल्सियम कार्बोनेट र कन्सन्ट्रेसन अफ HCl दिएको हो। अब सुरुमा यो क्वेसन लेख्न साथ यसको रिएक्सन लेख्नु पर्यो। सोल्युसन क्याल्सियम कार्बोनेट प्लस कङ्क HCl gives CaCl2 calcium chloride plus water plus CO2। अब यसलाई ब्यालेन्स गर्नु पर्यो। दुईटा हाइड्रोजन छ, यहाँ 2 भएपछि ब्यालेन्स भयो। यो भनेको 1 मोल 2 मोल 1 मोल 1 मोल 1 मोल। अब सुरुमा क्वेसनले के सोधेको छ, लिमिटिङ रिएक्टेन्ट सोधेको छ। अनि दिएको के छ भन्दाखेरि गिवन मास अफ CaCO3 20 ग्राम दिएको छ, तर यसको कन्सन्ट्रेसन त 90% भनेको छ नि त। भनेपछि एक्चुअल क्याल्सियम कार्बोनेटको एक्चुअल मास चाहिँ 90% अफ गिवन मास हुन्छ कि। भनेको एक्चुअल मास अफ CaCO3 इज इक्वल टु 90% अफ 20 90 by 100 into 20 that is equal to 18 ग्राम हुन्छ। अब फेरि यसमा HCl को पनि कन्सन्ट्रेसन दिएको छ 36.5 ग्राम 5%। भनेपछि गिभन मास अफ HCl चाहिँ 50 ग्राम दिएको छ, अनि एक्चुअल मास भनेको चाहिँ अफ HCl इज इक्वल टु 36.5% of 50 36.5 by 100 into 50 like गर्दाखेरि 36.5 by 100 into 50 18.25 ग्राम अफ HCl सोधेको छ। अब यसलाई लिमिटिङ रिएक्टेन्ट सुरुमा लिमिटिङ रिएक्टेन्टको लागि यसमा क्याल्सियम कार्बोनेटको मोलार मास अफ CaCO3 इज इक्वल टु 100 ग्राम, अनि मोलार मास अफ HCl इक्वल्स टु, किनकि 2 मोल दिएको छ त्यही भएर 2 into 36.5 इक्वल्स टु 73 ग्राम भयो। अब यहाँबाट अगाडिको भिडियोहरूमा जसरी गर्ने गरेको छ त्यसरी गर्ने। 100 ग्राम अफ क्याल्सियम कार्बोनेट कम्प्लिटली रिएक्ट्स विथ 73 ग्राम अफ HCl। भनेपछि हामीलाई त क्याल्सियम कार्बोनेटको मास त 18 ग्राम भनेको छ, त्यही भएर 18 ग्राम अफ क्याल्सियम carbonate nets 73 by 100 into 18। यसमा युनिटरी मेथड लगाएर गरेको है त। that equals to 73 by 100 into 18 13.14 ग्राम अफ HCl। अब हामीलाई 18 ग्राम क्याल्सियम कार्बोनेट 18 ग्राम अफ क्याल्सियम कार्बोनेटलाई त 13.14 ग्राम अफ HCl मात्रै भयो पुग्छ, तर हामीलाई कति दिएछ 18.25 ग्राम अफ HCl दिएछ। भनेपछि HCl त धेरै भयो, भनेपछि HCl त एक्सेस रिएजेन्ट भयो नि त, त्यही भएर लिमिटिङ रिएजेन्ट चाहिँ के हुने भयो भन्दाखेरि क्याल्सियम कार्बोनेट। देयरफोर लिमिटिङ रिएजेन्ट इज इक्वल टु CaCO3 क्याल्सियम कार्बोनेट। अब सेकेन्ड नम्बरमा के छ भन्दाखेरि सेकेन्ड नम्बरमा नम्बर अफ मोल अफ एक्सेस रिएजेन्ट लेफ्ट ओभर। अब नम्बर अफ मोल अफ एक्सेस रिएजेन्ट लेफ्ट ओभर भनेको छ। एक्सेस रिएजेन्ट भनेपछि HCl को मोल नम्बर अफ मोल को फर्मुला लगाइदिने
number of mole equals to given mass upon molar mass. HCl को given mass अघि निकालेको 18.25 अपन molar mass भनेको त HCl को molar mass भनेको चाहिँ 36.5 हुने भयो। यसलाई क्याल्कुलेट गर्दाखेरि चाहिँ 18.25 डिभाइड बाइ 36.5 इक्वल्स टु 0.5 मोल आयो। यो भनेको टोटल मोल अफ HCl भयो हैन। अघि नै हाम्रो चाहिने HCl भनेको त 13.14 ग्राम चाहिएको छ नि त। फेरि यसलाई युजफुल मोल अफ HCl इक्वल्स टु 13.14 डिभाइड बाइ 36.5 गर्नु पर्यो हैन। भनेको 13.14 and 36.5 0.36 मोल आयो। मान्छे यसमा एक्सेस मोल अफ HCl भनेको त टोटल मोल माइनस टोटल मोल अफ HCl माइनस युजफुल मोल हुने भयो नि त। That is equal to 0.5 minus 0.36 equals to 0.14 मोल चाहिँ एक्सेस भयो। अब थर्ड पार्टमा के छ भन्दाखेरि मास अफ सल्ट इन ग्राम। यहाँ मास भनेको त क्याल्सियम क्लोराइड छ नि त, अर्को भनेको वाटर भयो अनि अर्को चाहिँ कार्बन डाइअक्साइड भयो। सल्ट भनेको क्याल्सियम कार्बोनेट छ। अब जहिले पनि प्रोडक्टको साइडमा हेर्नु छ, प्रोडक्टको साइडको अमाउन्ट निकाल्नु छ भने चाहिँ लिमिटिङ रिएजेन्टबाट हेर्नुपर्छ हैन। लिमिटिङ रिएजेन्टको रेस्पेक्टमा भनेको यहाँ लिमिटिङ रिएजेन्टलाई अब लिमिटिङ रिएजेन्ट भनेको त क्याल्सियम कार्बोनेट भयो नि त। अनि अब यहाँ क्याल्सियम क्लोराइडको चाहिँ कति ग्राम निकाल्ने भनेर कति मास छ भनेर निकाल्नु पर्ने छ हैन। अब त्यही भएर यसलाई मोलबाट जानु पर्यो। अब त्यो भनेको 1 mole of calcium carbonate produces 1 mole of calcium chloride भनेको सल्ट भयो। हामीले निकालेको अघि 0.1 मोल अफ क्याल्सियम कार्बोनेट थियो। produces 0.18 mole of calcium chloride। त्यही भएर हामीलाई त्यहाँ मास अफ क्याल्सियम क्लोराइड इन ग्राम भनेको छ। त्यही भएर अमाउन्ट अफ क्याल्सियम क्लोराइड इज इक्वल टु नम्बर अफ मोल अफ क्याल्सियम क्लोराइड इन्टु मोलिक्युलर वेट मोलर मास। नम्बर अफ मोल भनेको 0.18 भयो इन्टु मोलर मास भनेको चाहिँ 111 ग्राम। यो त क्याल्सियमको र क्लोराइडको छुट्टै मोलर मासलाई प्लस गरेपछि आउनु भयो इन्टु 0.18 गर्दाखेरि 19.98 ग्राम अफ क्याल्सियम क्लोराइड निस्क्यो। अनि अर्को फोर्थ पार्टमा के भनेको छ भन्दाखेरि भोल्युम अफ कार्बन डाइअक्साइड ग्यास लिबरेटेड एनटिपी। यसमा यहाँ टेम्परेचर र प्रेसरको कुरा क्वेसनमा केही पनि गरेको छैन भनेपछि यो रिएक्सन चाहिँ एनटिपीमा नै या एसटिपीमा नै दिएको हो भन्ने कुरा बुझ्नु पर्यो हैन। भनेपछि भोल्युम अफ CO2 ग्यास लिबरेटेड एनटिपी। या फेरि क्याल्सियम कार्बोनेट फेरि लिमिटिङ रिएजेन्टको रेस्पेक्टमा हेर्नु पर्यो। 1 मोल अफ क्याल्सियम कार्बोनेट प्रोड्युसेस 1 मोल अफ CO2 भनेपछि यो लेख्नु पर्यो पहिला 1 मोल अफ CaCO3 gives 1 mole of CO2 yes भनेपछि 0.18 mole of calcium carbonate gives 0.18 mole of CO2 gas। अनि हामीलाई अगाडि यो भनेको बेसिक कन्सेप्ट हो। जहिले पनि मोलको कुरा आयो भने
1 mole इज इक्वल टु 22.4 लिटर। यो चाहिँ सम्झिनु पर्ने बेसिक कन्सेप्ट हो। अनि यहाँ हामीलाई कति देखा 0.18 मोल अफ CO2 ग्यास दिएको छ, त्यही भएर 0.18 मोल अफ CO2 इक्वल्स टु 0.18 into 22.4 liter. That equals 0.18 into 22.4 liter equals 4.032 liter. Therefore, total amount of CO2 produced is equal to 4.032 liter 8 NTP. NTP भनेको normal temperature and pressure.